सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म विभिन्न ठाउँमा कार्यक्रमहरू केही दिन पारेर कोहीले चाहिँ त्यो अघिल्लो वा पछिल्लो दिन पनि पार्नु भएको छ। दिवसको सुरुवातदेखि नै हामी सक्रियताका साथ लागेर आयोजन गरिरहेकै हौँ। त्यो अनुभवलाई लिएर यस वर्षको हाम्रो 5औं विश्व संस्कृत दिवस पनि हामी भव्य सभ्य रूपमा मनाउँछौँ नै। प्रवचन दिने विद्यार्थीहरूलाई त्यसै अनुसारको संस्कृतका विषयमा ज्ञान दिने, सिकाउने, संस्कृतको निरन्तर अभ्यास गराउने यस्ता कार्यहरू चाहिँ ठाउँ ठाउँमा व्यक्तिलाई जोडेर यो संस्था मार्फत भयो भनेदेखि अन्तिममा विश्व संस्कृत दिवस मनाएको, त्यो एक दिन मनाएको सार्थकता हुन्छ। त्यो विश्व संस्कृत दिवसमा चाहिँ हामीले नौनी निकाल्ने हो, घिउ निकाल्ने हो। स्कुल अफ मेडिकल साइन्स र स्कुल अफ आर्ट्सको दुईटाको कोलाबोरेटिभ प्रोग्रामको रूपमा यौगिक साइन्स सुरु भयो र त्यसको सब्जेक्ट कमिटी मेम्बरको रूपमा अलिकति योगदान दिन पनि पाइयो। निर्मल सर सँगसँगै बसेर योगदान दिन पाइयो र अब त्यो सुरु भयो। अहिले फर्स्ट इयरको एनाटोमी फिजियोलोजी आदि चाहिँ मेडिकल साइन्सले नै पढाउने भएर त्यसैले चलाउँछ पनि। त्यो चाहिँ त्यसमा सम्बन्ध हुन पाएकोमा आफूलाई गौरव पनि महसुस हुन्छ। र पर्सिको कार्यक्रम हाम्रो आफ्नै कार्यक्रम हो। के गर्न सकिन्छ, के गर्नुपर्छ हामी सबै मिलेर गरिहाल्छौँ। पुनः एउटै कुरालाई कति बोल्नु जस्तो, तर विगतको संस्कृतको परिस्थितिहरू सम्झँदा र अहिले जसरी उहाँले घोषणा गर्नुभयो, त्यसलाई सम्मान भनौँ, पुरस्कार भनौँ, छात्रवृत्ति भनौँ, यो शाब्दिक प्रक्रिया आफ्नो ठाउँमा छ। त्यो आफैमा गर्वको विषय हो। यो परिस्थिति जरोपिलोले उत्पन्न गरेको छ भनेपछि हामी सबै संस्कृतसँग आबद्ध भएका व्यक्तिहरूको लागि ठुलो गर्वको विषय मलाई लाग्छ। त्यति चान्चुने कुरा चाहिँ यो पटक्कै होइन। यसको लागि चाहिँ जरोपिलो अभियान र यसका सङ्कल्पकर्ता आदरणीयलाई जति हामी धेरै उहाँप्रति यसमा अनुग्रहित छौँ भनेर भने पनि कमै हुन्छ जस्तो लाग्छ। अब यो नाम पनि बडो सोचेरै राखिएको छ, किन भन्दाखेरि हाम्रो पूर्वीय पौरस्त्य परम्परामा आरुणी उद्दालक चाहिँ अब उनले एउटा भन्न एउटा अनुसन्धानको एउटा नयाँ चाहिँ रूप प्रस्तुत गरेकोले अब त्यहीसँग सम्बद्ध भएर नाम पनि नामकरण त्यसरी गरौँ भन्ने हिसाबले नामकरण गरिएको छ। लाग्न तयार छौँ, तर यो काम गर्न पऱ्यो भनेर चाहिँ कसैले भन्नुभयो होइन भने चाहिँ हामी एकदम दौडिन्छौँ। त्यो अनि हाम्रो अध्यक्षजीलाई पनि निमन्त्रणा थियो। यो कार्यक्रम जुधेर अध्यक्षजीले चाहिँ आउनलाई अघि भएन, अब यो गर्ने सहभागिता सबै हामीले सबै तन्मन धनले सबै सहयोग गर्छु नै भनेर भन्नुभएको छ होइन। विश्व संस्कृत दिवस हामीले जो मनाउँछौँ त्यसको चाहिँ एउटा आन्तरिक उपादेयता, आन्तरिक लभ्य र एउटा बाह्य चाहिँ उपादेयता, बाह्य लभ्य, त्यो रूपमा हामीले हेरौँ। जस्तो हाम्रो चाहिँ प्रवचनले दुइटै कुरालाई चाहिँ निमा एड्रेस गर्छ। हामीले आन्तरिक रूपमा पनि हामीलाई चाहिँ निमा के चाहिँ निमा शिक्षा दिन्छ, बाह्य रूपमा त्यसलाई हामीले प्रचार गर्दाखेरि बाहिरतिर पनि त्यसको चाहिँ प्रभाव चाहिँ राम्रै रहन्छ। त्यसपछि गएर अर्को चाहिँ अब हाम्रो प्रकाशन हाम्रो जरोकिलोको संस्कृतसँग जोडिएको अथवा समष्टिसँग जोडिएको कुराको चाहिँ प्रकाशन पनि ज्यादै महत्त्वपूर्ण कुरा हुन्छ। न हामीले नैतिक शिक्षा प्रदान गर्न सकेका छौँ, न चाहिँ भाषा यस्तो छ, कुन भाषामा के वाङ्मयहरू लेखिएका छन् त्यो हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ भन्ने उद्देश्य उहाँकै प्रेरणाले अहिले हामी पनि संस्कृतलाई र अन्य भाषाहरूलाई कसरी उत्थान गर्ने, फेरि यौगिक साइन्स भन्ने अहिले हाम्रो स्थापना पनि भएको छ र स्कुल अफ आर्ट्सले नै त्यसको विज्ञापन गरेर अहिले विद्यार्थीहरू भर्ना गर्ने क्रम पनि जारी छ। यो चाहिँ हाम्रो विश्वविद्यालयले के गरिरहेछ, के रहेछ भनेर अलिकति जानकारी छ। यो संस्कृत दिवस मनाएको सार्थकता झल्किन्छ। अब 5 वर्षमा हामी प्रवेश गर्दैछौँ। मेरो त अपेक्षा के छ भने यो संस्कृत दिवस यसभित्र रहेका विभिन्न कार्यक्रमले अझ चाहिँ यसले विस्तार गर्ने मौका पाउँछ र यति भन्दै हाम्रो जीवन, हाम्रो संस्कार, हाम्रो पद्धति संस्कृत हो। संस्कृतम मूलम भनिएको छ। किन भन्दा हामी यसैमा बाँधिएका छौँ। यस कुरालाई बिर्सनु भएन। जुन दिन हामीले आफ्नो सभ्यता, संस्कृति, भाषा बिर्सिन्छौँ हामी चाहिँ आफ्नोपन रहँदैन। मैले अघि पनि त्यहाँ बोल्नुपर्ने थियो, एउटा प्रसङ्ग आएको थियो। न्युटनले चाहिँ विकास गरेका हुन् गुरुत्वाकर्षण। कपिल मुनिले भन्नुभएको छ त गुरुत्वात् पतनम भनेर। त यो त कैयौँ वर्षको पहिला कहाँको तपाईँको न्युटनले भनेर मैले प्रतिवाद गरेर आएको छु भर्खरै त्यहाँ एउटा कार्यक्रम होइन। हाम्रो शास्त्रमा सारा कुराहरू चाहिँ
पहिलेदेखि भएका कुराहरू, यथार्थ कुराहरू, संस्कृतिसँग जोडिएका कुराहरू छन्। हामीले कहिलेकाहीँ जीवनसँग यसलाई जोड्न सकेनौँ, समाजसँग जोड्न सकेनौँ। कुनै संवाद भएको हुन सकोस्। एउटा मेरो यो अहिले आउँदै गरेको संस्कृत दिवसका निमित्त आफैलाई दिएको शुभकामना, किनभने म पनि यसैभित्र छु र यो एउटा मैले भन्नुपर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरो। दोस्रोमा एउटा कुनै कार्यक्रममा हामी संवादै गर्छौँ भने पनि समस्त रूपमा संस्कृतमै के अरे संवाद गर्ने त्यो खालको माहौल बनाउनका निमित्त त्यो खाँचो मैले देखिएको। समाजमा सांस्कृतिक चाहिँ जागरण ल्याउनको लागि संस्कृत वाङ्मयभित्र अथवा प्राच्य संस्कृत वाङ्मयभित्र रहेको कुरालाई नै यथार्थमा चित्रण गर्नको लागि हाम्रा वार्षिक पर्वहरूमा जो आउँछन् संस्कृतका कुराहरूमा चाहिँ छेडखान गर्ने कुराहरू आउँछन्, गीत सङ्गीतका माध्यमले चाडपर्वलाई ल्याउँछन् भनेदेखि यथार्थमा के हो भन्नको लागि हामीले जस्तो चाहिँ नाटकको कुरा आयो, रूपक नाटकको कुराहरू आयो, भाषण सम्भाषणका कुरा आयो र युट्युब च्यानलमा हाम्रो चाहिँ विठल सरले भन्नुभयो युट्युब च्यानलमा पनि प्रयोग गर्ने अरू विभिन्न ढाँचाले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र दैनन्दिन प्रयोग गर्ने हिसाबले जानुपर्छ एउटा पाटो। र हामी चाहिँ 27 गते 2:30 बजे चाहिँ यहीँ भेला हुने कार्यक्रम छ र जो जहाँ छौँ हामी उहाँले चाहिँ सिम्पल केही नभए पनि 27 गते हामीले संस्कृत दिवस मनाउँदैछौँ र तपाईँले पनि आफ्नो ठाउँमा मनाउँछ है भनेर चाहिँ सानो सन्देश चाहिँ छोडिदिनु। तर सुरुदेखिबाट जुन स्वामित्व बोध भयो नि विश्वविद्यालयहरू, विभागहरू योबाट यो कुरालाई मैले राम्रो मानेको छु। व्यक्तिगत रूपमा पनि होइन जयन्ती संस्थाको चाहिँ देखि लिएर उहाँ व्यक्तिगतै पनि हेऱ्यो भने त्यो हार्दिकता जुन झल्किन्छ गुरुहरूको, त्यसको लागि पनि यहाँहरूलाई साधुवाद छ र यो वर्षको पनि हामी अघिल्ला वर्षहरू जस्तै सफल हामी पार्ने